उपस्थित विशेष कार्यक्रममा यहाँलाई स्वागत छ। उपस्थित छु म कार्यक्रम सञ्चालिका सुनिता विश्वकर्मा। कृष्ण जन्माष्टमीको दिनमा विभिन्न कृष्ण मन्दिरहरूमा भक्तजनहरूको घुइँचो लाग्ने गर्दछ। आज हामी यही सिलसिलामा ललितपुर जिल्लामा रहेको मङ्गल बजार अवस्थित रहेको कृष्ण मन्दिरमा एकदमै भिडभाड रहिरहेको छ। यही विषयमा हामी विभिन्न भक्तजनहरूसँग पनि कुराकानी गर्नेछौँ, विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्नेछौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला।
होइन उहाँको जन्मदिन त होइन आज, अनि उसलाई चाहिँ कृष्ण भगवान्जी उसलाई साह्रै मनपर्छ अनि उसले रहर गरेको हुनाले बनाइदिएको। हजुर, सम्भव भएसम्म हामीले मिलेसम्म उसलाई चाहिँ बनाउँछ, ऊ पनि खुसी हुन्छ, उसको खुसीको लागि हामीले बनाइदिएको। आज कृष्ण जन्माष्टमीको दिन भएको भएर चाहिँ हामीले रेड क्रसबाट चाहिँ सबै यो भक्तजनहरूको लागि चाहिँ अब फर्स्ट एडको साथसाथै पानीको पनि व्यवस्था गरेको छौँ आजको दिनलाई चाहिँ। हामीले हरेक वर्षमा गरिरहेको छौँ, कृष्ण जन्माष्टमीमा मात्रै होइन कि अरू अरू पर्वहरूमा पनि, जहाँ चाहिँ अब अलिकति हुल हुन्छ होइन, भक्तजनहरूदेखि लिएर अरू अरू कार्यक्रमहरूमा पनि हामीले चाहिँ यसरी सेवा गर्दै आइरहेका छौँ। हजुर, सर्वप्रथम सम्पूर्ण नेपालीहरूलाई श्री कृष्ण जन्माष्टमीको हार्दिक मङ्गल शुभकामना। जय श्री राधे, जय श्री कृष्ण। अब यो कृष्ण अष्टमीको व्रत बसेर चाहिँ सबै देशवासीहरूलाई सुख शान्ति समृद्धि होस्, सबैमा खुसियाली छाओस्, मन शान्ति होस् भन्न चाहन्छु। नमस्कार। व्रत बसेको छौँ आज श्री कृष्ण जन्माष्टमी भनेर, हामी अब राम्रै होला। हजुर, बिहान देखौँ, दस बजीदेखि बस्यो। हजुर, मकर पाला। हजुर, हामी अब बिहान 11 बजीदेखिको लाइन बस्यो, बल्ल यहाँ आइपुग्यौँ। भगवान्को आस्थाले भगवान् श्री कृष्णलाई पाउँला भनेर, गोलोक धाममा जाउँला भनेर। अनि तपाईँको भए श्री कृष्ण अष्टमीको लाम, हामी 11 बजीदेखि बसेको हो अहिले। अहिले व्यवस्थापन सम्बन्धी तपाईँलाई कस्तो? व्यवस्थापन त राम्रै हो, तर गाह्रो छ, उहाँहरूलाई नि सानो ठाउँ छ, बिस्तारै लाम सारेर दर्शन गर्नलाई टाइम लाग्ने भएर ठिक छ, व्यवस्था राम्रो छ। भगवान्प्रति आस्था, आस्था भएर यहाँसम्म आएका हौँ हामी। जस्तो आजको लागि यति नै। भिडियो अन्तिमसम्म हेरेर बसिरहनु भएको तपाईँ सम्पूर्ण दर्शकमा हाम्रो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।